Namaste, good morning. First of all, sabai press karmi harulai ajako nimantrana swikar garera yaha aidinu bhayeko ma hami sabai ko tarfa bata dhanyabad bhanna chahanchu. Ra ajako bishesh yo press meet chai hamile ke ko lagi gardai chhau bhanne dekhi chai hamro euta sanu nani Dhritika pradhan Sikkim bata aile Voice Nepal ma kids season 3 ma aile competition ma chhau. वहाँ अब भोटिङ ग्राउन्डमा प्रवेश भइसकेको छ र चाहिँ हामी एउटा कलाकारको हैसियतमा सिक्किमको हामी आज प्रेस कन्फरेन्स गरेर उहाँको भोट अपिलको लागि हामी आज यहाँ भेला भएका छौँ. सो त्यही सन्दर्भमा यहाँ म अलिकति इन्ट्रोडक्सन गराउँछु. यता रेमन्ती राई हुनुहुन्छ, रेमन्ती सङ्गीत एकाडेमीको फाउन्डर डिरेक्टर. अन्त अरुण हुनुहुन्छ, अरुण एउटा कलाकार हाम्रो. पछाडि पासाङ शेर्पा अनि दिलु तामाङ डाइनामिक फ्लेकर्स डान्स एकाडेमीको प्रोपाइटर्स हुनुहुन्छ. अनि यता हुन्छ हाम्रो थिएटरबाट सुमन राई, भेरी गुड आर्टिस्ट. अनि ल यो हाम्रो आजको विषय चाहिँ यो छ कि Dhritika प्रधानलाई हामीले भोट गरौँ. हामी सिक्किमले अहिलेसम्म धेरैवटा विनर्सहरू हामीले बनाइसकेको छौँ र अब फेरि एकपल्ट जमर्को कस्ने बेला आएको छ भन्ने म चाहन्छु. त्यसैले हामी एउटा आर्टिस्ट फेटर्निटी अफ सिक्किमबाट चाहिँ हामी आजको प्रेस कन्फरेन्स बोलाएको हौँ तपाईँहरूलाई. अनि जति पनि डिटेल्सहरू छ म यहाँ रेमन्ती राईलाई म अलिकति भनिदिन भनेर म आग्रह गर्न चाहन्छु. नमस्कार तपाईँ सबैमा. र अघि नै यता मनोज सरले भन्नुभएको जस्तै अब एकदमै ट्यालेन्टेड नानी छोरी Dhritika प्रधान फेरि हाम्रो सिक्किमलाई, सिक्किम राज्यलाई रिप्रेजेन्ट गरेर उहाँ भोइस अफ नेपाल किड्स सिजन 3 उहाँले ब्याटल राउन्ड पनि क्रस गरेर अहिले उहाँ मेन भोटिङ लाइनसम्म आफ्नै क्षमताले नानी पुगिसक्नु भएको छ. र अब हामी सबै कलाकारहरूले नानीलाई सपोर्ट गर्ने समय पनि आएको हामीले महसुस गऱ्यौँ. र यहाँ हामी एकदम कम्ती देख्दैछौँ होला, तर यहाँ यो क्यामेरा पछि पनि धेरै ठुलो ठुलो कलाकारहरूले है नानीलाई आएर सघाइराख्नु भएको छ. उहाँको पेरेन्ट्सहरू पनि अहिले हुनु त हालैमा गान्तोकमै हुनुहुन्छ, तर उहाँहरू अरू जग्गा पनि व्यस्त हुँदा हामीले आफ्नो आफ्नो काम बाँडेर हामीले गर्नुपर्ने भूमिका चाहिँ हामीले यहाँ निभाइरहेको छौँ. र जुन चाहिँ भोटिङ अब जब नानी त्यहाँसम्म आफै पुग्नु भएको छ भोटिङको कुरा आउँछ, र यो एप्सहरू छ उहाँहरूको एप्सहरू एकदमै डिफिकल्ट भएको कारणले हामीले विगतमा जति पनि हामीले हाम्रा ट्यालेन्टहरूलाई हामीले थ्रु भोटिङ थ्रु क्युआर आफ्नो जति सक्दो हामीले सपोर्ट दिएको छौँ जति हाम्रोमा क्षमता अनुसार, त्यसरी नै फेरि पनि यो प्रक्रिया हामीले थ्रु भनौँ न अलिअलि आए जति पनि तपाईँले दिन सक्नुहुन्छ त्यही प्रकारले नै भोटिङ पनि काउन्ट हुने भएकोले गर्दा क्युआर कोड चाहिँ सबैभन्दा सजिलो प्रक्रिया रहेकोले गर्दा Dhritika प्रधान उहाँकै आमा रेशमा प्रधान उहाँकै गुगल पेलाई अहिले हामीले युज गर्ने भन्ने उहाँहरूले डिसिसन लिएकोले गर्दा हामी तपाईँहरू समक्ष थ्रु प्रेस नानीको जो मम्मी Dhritika प्रधानको आमा रेशमा प्रधान उहाँको जिपेको नम्बर अनि क्युआर कोड पनि हामी तपाईँहरूसँग साझा गर्नेछौँ. भोटिङको इच भोटको चाहिँ अहिले रहेको छ 10 रुपियाँ ₹10 इन्डियन, र 10 रुपियाँदेखि माथि तपाईँलाई जति पनि हुन्छ नानीलाई सघाएर है आफ्नो माया साझा गर्नुहोस् होला भन्ने हामी यहाँबाट रिक्वेस्ट गर्न चाहन्छौँ. र क्युआर कोड चाहिँ हामीले थ्रु प्रेस नै तपाईँहरूलाई क्युआर कोड अनि नम्बर पनि हामी तपाईँहरूलाई साझा गर्नेछौँ. र फेरि एकचोटि Dhritika प्रधानलाई हामीले सम्पूर्ण हामी सिक्किमवासी मिलेर एउटा कलाकारलाई हामी सपोर्ट गरौँ, र कलाकारको मूल्याङ्कन आजको दिनमा गएर थ्रु भोट नै हुने भएकोले गर्दाखेरि काइन्डली तपाईँहरूलाई हामी भोट अपिल गरेर यति राम्रो नानीलाई चाहिँ अघि बढाइदिनुहोस् भनेर हामी यहाँबाट जति पनि हामी कलाकार यहाँ मात्र होइन हामी ब्याकमा धेरै छौँ सबैजनाकोबाट एकचोटि फेरि हामी एक मुष्टमा तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ. थ्याङ्क यू. Dhritika प्रधान चाहिँ हामीले विशेष चाहिँ हामीले कसरी चिनेको भन्दा विगत सिक्किम आइडल भएको थियो. सिक्किम आइडलको जुनियरमा जुन चाहिँ किड्समा चाहिँ Dhritika प्रधान एकदम अघि आई थिङ्क top 8 या top 7 आएको नानी हो, र उहाँ चाहिँ वेस्ट सिक्किम सोमबारियामा चाहिँ रेसिडेन्ट हुनुहुन्छ. अनि Dhritika चाहिँ एउटा यस्तो खालको ट्यालेन्टेड नानी
त्यो सायद सबैले देखिरहेको छ होइन अहिले नेपालमा जुन चाहिँ सो चलिरहेको छ अनि एकदम ब्राइट छ नानी अनि उहाँको पेरेन्ट्सहरू पनि एकदम सपोर्टिभ छ जो नानीलाई जस्तो प्रकारले पेरेन्टिङ गर्नुपर्ने अनि उहाँहरूले हामीलाई फोन गरिबस्नुहुन्छ होइन अनि अब यो मलाई लाग्छ कि यो चाहिँ अब सही समय हो हामीले उहाँको लागि एउटा सपोर्टको हात बढाउनु होइन हामीले उहाँलाई सघाउनु अनि किनभने सिक्किमले धेरैवटा विनर्सहरू जन्माइसकेको छ र त्यसमा सबै संस्थाहरूको ठुल्ठुलो हात छ इभन इन्डिभिजुअल्सको हात छ त्यसमा अनि कलाकारहरूको ठुलो हात छ प्लस हाम्रो मुख्यमन्त्री साहबको पनि हात छ म्याडमको हात छ र फेरि पनि त्यो दिन आएको छ र म सबै संस्थाहरू छन् सिक्किमभरिका उहाँहरूलाई पनि म निवेदन गर्न चाहन्छु कि हामीलाई लाग्छ कोही बेला कि 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ 100 रुपियाँ कसरी हाल्नु सरम हुन्छ जस्तो लाग्छ होइन तर 10 रुपियाँदेखि तपाईँले माथि जति हाल्दा पनि किनभने एउटा मानिलिनुहोस् एउटा हाम्रो डोनेसनै हो एउटा हाम्रो सघाउ हो त्यो सघाउमा कुनै पनि मूल्य हुँदैन कुनै पनि तोकिँदैन र आफ्नो यथाशक्तिले अब ठुल्ठुलो मान्छे जस्तै धनी धनी मान्छेले भयो अथवा नेताहरूले भयो उहाँहरूले अब आफ्नो हिसाबले हाल्नुहुन्छ होइन आफ्नो हिसाबले सघाउनुहुन्छ तर सघाउनु भनेको 10 रुपियाँ सघाउनु पनि सघाउनु हो 100 रुपियाँ सघाउनु पनि सघाउनु हो अनि 1 लाख रुपियाँ सघाउनु पनि सघाउनु हो हामीले इन्डिभिजुअल लेभलबाट भोट गर्नु सकेनौँ त्यो मेन हाम्रो कारण त्यो भयो नत्र भनेदेखि हामीले आफ्नो कोठामा बसेर भोट गर्दा पनि हुन्थ्यो अनि यो चाहिँ सायद मलाई लाग्छ नेपालको कमजोरी हो होइन उहाँहरूले इन्टरनेसनल एउटा एप बनाउनु सकेको भए थियो आज हामी कोठामा बसेर आफ्नो यथाशक्तिले 10 रुपियाँ 20 रुपियाँ भोट गर्न सक्थ्यौँ तर त्यो सुविधा नभएको कारणले चाहिँ अब आज हामीले पैसै उठाएर नै हामीले पठाउनु पर्दछ र यो चिजलाई सबैले बुझिदिने सबैले नेगोसिएट भइदिने कसैलाई जज नगरिदिने होइन कति पैसा दिनु भन्ने पनि सोच्दैछौँ भने पनि हामीले त्यस्तो लाग्छ कहिलेकाहीँ तर अरूलाई त्यसरी डिमोटिभेट नगरिदिने किनभने कतिजनाले सपोर्ट गर्छ 10 रुपियाँ नै भयो 20 रुपियाँ नै भए पनि म भन्छु मनले सघाइदिनुहोस् सबैजनाले अप्ठ्यारो नाम पनि सघाइदिनुहोस् आफ्नो यथाशक्तिले सघाइदिनुहोस् आफ्नो नानीको लागि सघाइदिनुहोस् भन्न चाहन्छु अनि धृतिका एकदमै राम्रो सिङ्गर हो एकदमै ब्राइट स्टुडेन्ट हो अनि हामी चाहन्छौँ कि धृतिका फेरि हाम्रो एउटा विनर सिक्किममा अझै एउटा तारा थपियोस् भन्न चाहन्छौँ म एउटा कुरा चाहिँ के एड गर्न चाहन्छु भन्दा यो उहाँहरूको हुनु त भित्रकै कुरा हामीलाई भन्नुभएको छ कि यो अगस्त मिडभित्रमै यसको ग्रान्ड फिनाले पनि भइहाल्छ भन्नुभएको छ र किड्सको चाहिँ उहाँहरूले धेरै लामो लाँदैन रहेछ एपिसोड त्यसैले गर्दा समय चाहिँ एकदमै कम्ती छ र उहाँहरूले एकदम अफिसियली बाहिर आएर मिडियामा चाहिँ नानी ब्याटल राउन्ड पास नगरिन्जेलसम्म चाहिँ फ्ल्यास नगरिदिनु भनेर पनि भन्नुभएको रहेछ उहाँको अभिभावकलाई त्यसैले गर्दा चाहिँ यो एकदमै सर्ट नै भएको छ त्यसैले गर्दा हामीले एकदम यो कम समय छ तर उहाँले भन्नुभएको जस्तै स्टिल हाम्रोमा यति जति कम्ती समय भए पनि हामीले पहिला जसरी सपोर्ट गर्थ्यौँ त्यसरी चाहिँ सपोर्ट गरौँ भनेर म यो एड गर्न चाहन्छु यो सायद एपिसोड चाहिँ सुरु भएको चाहिँ एभ्री स्याटरडे फ्ल्यास हुन्छ र यो फ्राइडे स्याटरडे चाहिँ हुन्छ अनि त्यसमा रिजल्ट पनि भइहाल्छ त्यसैले गर्दा चाहिँ सपोर्ट गर्ने चाहिँ आई थिङ्क क्युआर कोड किनभने साझा भएको छ त्यसैले गर्दा कन्टिन्यू आफ्नो सपोर्ट चाहिँ गयो भने चाहिँ राम्रो हुन्छ होला मेरो नाम रियाज गुरु नमस्ते म मिङमाटी लेप्चा नमस्ते मेरो नाम सुमन राई एज एन थिएटर आर्टिस्ट है जुन चाहिँ पनि हाम्रो बहिनी पुग्नु भएको छ है सिङ्गिङमा म चाहिँ चाहन्छु कि हाम्रो जति पनि कलाकारहरू छ न थिएटरमा मात्रै होइन डान्समा मात्रै होइन सिङ्गिङमा मात्रै होइन हामी सबैजना चाहिँ एक भएर एकअर्कालाई सपोर्ट गर्नुपर्छ है अन्त त्यही भएर चाहिँ आज हामीले यो प्रेस कन्फरेन्स पनि राखेको छौँ है अनि जति सक्दो चाहिँ है अब चाँडै अब किनभने अगस्तमा फिनाले हुने रहेछ है अनि हामीले हाम्रो बहिनीलाई जिताउनुको लागि चाहिँ अब प्रत्येक इन्डिभिजुअली है जति सक्दो है आफ्नो सामर्थ्य अनुसार है जति सक्नुहुन्छ तपाईँहरूले सघाइदिनुहोस् भन्न चाहन्छु धन्यवाद योभन्दा अगाडि चाहिँ म पनि एउटा द भोइस अफ नेपाल सिजन 4 कन्टेस्टेन्ट थिएँ आई वाज टप 9 कन्टेस्टेन्ट अनि एउटा भोट त्यहाँ चाहिँ एउटा भोटको प्रतिक्रिया चाहिँ एकदम यहाँबाट चाहिँ भोट गर्नु चाहिँ एकदम कम्प्लिकेटेड छ है त्यही भएर चाहिँ यहाँ जिपे तपाईँहरू चाहिँ यसरी कन्फ्युजन नहुनुहोस् कि अब यसरी जिपेमा पैसा लगाउँदाखेरि ला के होला कसो होला भएर तर यो पैसा चाहिँ एकदम कलेक्ट भएर त्यहीँ नानीलाई नै भोट गर्ने हो है
अनि यसमा चाहिँ कन्फ्युजन नहुनु होला. योभन्दा पहिला पनि एकदम यो भोट गर्न चाहिँ मलाई पनि एकदम मेरो सिजनमा पनि एकदम कम्प्लिकेटेड भएको थियो. अन्त त्यही भएर चाहिँ अब अहिले चाहिँ जिपे छ सबैजनाले, इच भोट रुपिस 10 गरेर है तपाईँले दिन सक्नुहुन्छ. तर आफ्नो इच्छाले जति पनि तपाईँले गर्न सक्नुहुन्छ त्यो आफ्नो इच्छा हो है. र यति भन्दै हाम्रो नानीलाई धेरैभन्दा धेरै भोट गर्नुहोला. थ्याङ्क यू. अब उहाँ सुमन दाजुले पनि भनिहाल्नु भयो, यता उहाँले पनि भन्नुभयो होइन, यसरी नै अब धृतिका प्रधान सानो बहिनी हाम्रो सिक्किमलाई प्रतिनिधि गर्दै अब एउटा अन्तर्राष्ट्रिय लेभलको एउटा कम्पिटिसन भोइस अफ नेपाल किड्समा पुगेको छ अनि हामी सबैलाई अब जानकारी भएकै कुरा हो. र अहिलेसम्म पनि सिक्किमबाट जति प्रायः पनि कलाकारहरू अघिबाट निक्लेर चाहे नेसनल इन्टरनेसनल सोमा अघि बढ्दाखेरि कलाकारले मात्र नभएर हरेक कलाप्रेमीहरूले पनि सपोर्ट गरि नै रहनु भएको छ, माया दिइ नै रहनु भएको छ. र आशा छ हजुरहरूले धृतिका प्रधानलाई पनि त्यतिकै माया जति हामीले पायौँ दिनुहुन्छ होला भनेर, किनभने आज धृतिका त्यो मञ्चमा पुग्नु भनेको आफूले एक्लोलाई आफू एक्लोलाई मात्रै रिप्रेजेन्ट गर्नु होइन, बल्कि हाम्रो सानो अनि सुन्दर राज्य सिक्किमलाई पनि उहाँले रिप्रेजेन्ट गरिरहनु भएको छ. सो त्यो कुरालाई पनि हामीले अलिकति ध्यानमा राख्यौँ भने राम्रो हुन्छ जस्तो लाग्छ. र ओभरअल डिटेल्स उहाँहरूले पनि दिइहाल्नुभयो र म मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि तपाईँहरू सबैजनालाई एकदमै रिक्वेस्ट गर्न चाहन्छु, जसरी मलाई र अन्य अरू कलाकारहरूलाई सपोर्ट गरेर तपाईँहरूले जुन गरिरहनु भएको थियो, त्यसरी नै यो सानो बहिनी जसले एकदमै राम्रो आफ्नो प्रस्तुति दिएर आफ्नो सिक्किमको नाम आफ्नो नामलाई यत्रो यो ठुलो प्लेटफर्ममा पुर्याइरहेको छ, हाम्रो उसलाई सपोर्ट हाम्रो माया हाम्रो आशीर्वादको एकदमै जरुरत छ. र यो तपाईँहरू सम्पूर्णले अघि आएर गरिदिनुहुन्छ र धृतिकाले फेरि पनि सिक्किममा भोइस अफ नेपाल किड्सको विनिङ टाइटल लिएर आउनु सकोस् भनेर म यही कामना गर्छु.